आएर मम्मीलाई देखाएको त के भन्नु पर्यो त ठुक्कै हेरेर क्या छ्या के काटेको त्यो कपालहरू अब के भन्नु केही गर्दा पनि राम्रो जस चाहिँ पाइएन सोचे अनुसार जस चाहिँ पाइएन क्या कस्तो अब अर्को चाहिँ अर्को डिप्सान पास किन हानेको छेउमा लगेर दिने भन्दैछु डिप्सान कोण ढलाइस के डिप्सान चाहिँ फ्रेस भइसकेको छु माइन्ड फ्रेस भइसकेको छ कपाल काटेर यताबाट पनि हावा छिर्छ यताबाट पनि हावा छिर्छ यताबाट पनि हावा छिर्छ यताबाट पनि हावा छिर्छ जहाँबाट भन्दा त्यहीँबाट दिमागमा हावा छिर्छ साथीहरू हेलो एन्ड वेलकम ब्याक टु द च्यानल हो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला हामी पनि एकदमै सन्चै छौँ मेरो बोय अविनाश द भ्लगर सो वेलकम ब्याक टु अनदर ब्लग अनि आज चाहिँ म कपाल काट्न जाँदैछु साथीहरू अब कतिखेर जान्छ त्यो चाहिँ फिक्स छैन तर यत्तिको लामो कपाल छ नि यत्तिको खतरा मेरो कपाल छ नि हो यो खतरा कपाल चाहिँ आज म ब्रुट हान्न गइरहेको छु ब्रुट हान्दैन आँटेको क्या किनभने मेरो कपाल चाहिँ हेर्दाखेरि यस्तो छ होइन अब ठिकै छ हेर्दा त होइन तर यसरी हात हालेर यस्तो गऱ्यो भने कपालहरू टुक्रेर आउने यहाँ हाल्नु न टुक्रेर आउने होइन यस्तो हुने भएको छ क्या कपाल यहाँ हाल्नु दाइ कपाल अहिले फेरि हात यस्तै हाल्यो भने फेरि निक्लिन्छ टुक्रिने ज्यादा कपाल झरेको गर्ने भएर परेसान भइसक्यो कि म अब एकपल्टको लागि चाहिँ कपाल ब्रुट हानिदिनु पर्यो भनेर सोच्दैछु अब कपाल ब्रुट हानेपछि लेट्स सी कस्तो देखिँदो रहेछ हामी पनि हेरौँ न होइन इमेजिन गर्नु त्यस्तो कस्तो देखिन्छ मलाई ब्रुट हान्दा खतरा देखिने रहेछ है मैले इमेजिन गरेर खतरा देखिने रहेछ भनेर थाहा भइसकेको छु अनि एउटा कुरा हाम्रो अब अन्डर 16 को गेम पनि हुन आँटेको छ तालतलियामा अनि टाइसी फिक्स भइसकेको छ अब हाम्रै त्यतिखेर हामी गेम पनि खेल्न जान्छौँ अब चिरी चट्ट पनि हुनु पर्यो नि त होइन अनि त्यो यो राम्रै गर्दैछ ट्रेनिङ केटाहरूले पनि अनि त्यो यो मक्खन देखेको रहेछ कपाल यस्तो हान्दा झन् कपाल सबै काटेर आइसकेको साथीहरू टक्कसँगले धर्का सर्का अब त्यस्तो त कुतकुती आफ्नै हातमा कुतकुती लाग्ने रहेछ पछाडि जान बुढी बबाल छ त पछाडि जानु बबाल खतरा देखेको छ साथीहरू खतरा कपाल सबै हानेर अब अघि सरले चाहिँ यहाँ कट्टु किन्न आउनुभएको छ अनि सो अब हामी चाहिँ घरतिर जानुपर्ने छ कपाल सबै भर्खर काटेर हामी मैले त्यसले अनि हाम्रो अघि सरले कपाल काटेर आएको के अल्नासर हौ ए जर्सी भनेको ए अल्नासरको जर्सी भनेको ए तर तपाईँलाई हुँदैन त यसमा पनि लेखेकै रहेछ अल्नासर हामी मियामीको फ्यान होइन हिलाल र अल्नासरको चाहिँ फ्यान है बहुत ल राख भाइ सो साथीहरू अहिले चाहिँ म टक्क कपाल सपाल काटिसकेर नि अनि बल खेल्न केटाहरूसँग म बल खेल्न आएको छु अनि कपाल चाहिँ बबाल हानिसकेको छु अनि रिजल्ट चाहिँ मम्मीले कस्तो हान्छ मम्मीले बर कपाल लामो हुँदा नि थुके गर्दै थुक्का यस्तो झ्याप्ले कपाल गुन्द्री कपाल के राखेको भन्दै भन्थ्यो होइन म चाहिँ कपाल काट्ने ठाउँमा त्यो दाइ सुमन दाइलाई पनि मैले चाहिँ मम्मीले पल्याङ गरेर हो कपाल यस्तो काट्न आँटेको यस्तै काटिदिनु भन्दै गफ लाउँदै काटेँ है अनि आएर मम्मीलाई देखाएको त के भन्नु भयो थाहा छ ठुक्कै हेरेर क्या छ्या के काटेको त्यो कपालहरू अब के भन्नु केही गर्दा पनि राम्रो जस चाहिँ पाइएन सोचे अनुसार जस चाहिँ पाइएन क्या कस्तो अब
त्यो कपाल काट्नु भनेको राम्रो हो नि होइन अनि ग्राउन्ड चाहिँ अहिले पुरै मजाले झार काटेर बब्बाल भएर जान्छ अब यहाँ गेम गराउनु लागेको है ग्राउन्ड चाहिँ बवाल भएर जान्छ यत्तिको झार छ यस्तो छ तलतिर पनि बवाल चाहिँ बवालै भएर जान्छ अब यहाँ वर्ल्ड कप ग्राउन्डभन्दा कमीको चाहिँ भएको छैन जस खत्रै ग्राउन्ड भएर जान्छ अनि अब अन्डर 16 गेम पनि खेल्न जानुपर्ने छ तालताल्या त्यही हो हेर यो युट्युबले गरेको लास्टमा तानेर जा अर्को छ अर्को तान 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 अलि जिउ ब्यालेन्स गर्न हौ तिमीहरू त हैन यसको त झन् ओइ उठ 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 अब राजहरूले डुक्सान है के भयो त्यो भाइलाई कास लागिरहन्छ अरे हौ पापा सेट है पापा सेट उयो भाइलाई तान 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 जेसन तान ओइ केटाहरूले चाहिँ ओभर खतरा ट्रेनिङ हान्दैछ डिप्सन डिप्सन नलजा डिप्सन यता नि गर्दैछ रुसन भाइ के छ राम्रो हुँदैछ नि डिप्सन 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 पास किन हानेको छेउमा लगेर दिने भन्दैछु डिप्सन डिप्सन डिप्स डिप्सन कोन ढलाइस् कि डिप्सन चाहिँ छेउमै लगेर दिने को शिवले किन घाँटी चाहिँ किन नेकेको हो टायरको कसले 20 डिप्सन 20 डिप्सन भाइहरूलाई मैं असल जे पत्ते गर्छिस् हेरेसमेन्टमा मुना केस हाल्दैन फस्लास नि डिप्सन डिप्सन नलजाइ नडराइ डिप्सन है तिमीहरू नलजाइ नडराइ डिप्सन कोन ढालिस् कि डिप्स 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 हान्छ छोड्दैन हान्छ 20 है 20 ओइ के भनिस् अरे त 10 डिप्सन त पनि 10 डिप्सन म भन्छु किन भनेर डिप्सन मजाले हो तेरो त चाक डिप्सन छ कि छाती छुने हो 10 डिप्स तेरो त्यही हो भाइ कति भयो हान्छु त 10 भयो त ओइ पापा सेट गर्ने तिमीले कति सेट गर्दैछस् किन भन्नु मलाई पोल सुनाउने हैन अबदेखि मैले सुने मैले देखे भने म गराउँछु पनिशमेन्ट दिन्छु सबै गरिस् कुन कुन गरिस् त्यो अर्कै हो त्यो त सेम रे यस यस काउन्ट गर 1 भन्नु न 2 3 4 5 6 7 8 9 10 11 12 13 14 हाम्रो गेम कति गर्छ नि आइतबार 23 गते 24 गते हाम्रो सपनामा
मलाई चोप भनेको होइन गेम भनेको टफै हुन्छ त्यहाँ एक दुईवटा टिम जोको भए पनि अरू बाहिर योपालि सबै चेन्ज होइन एकजना पनि चेन्ज गर्नु पायो किपरदेखि अगाडिसम्म सबै चेन्ज मैले तिमीलाई अगाडिको शिव निकेश अनि मिडमा भनेको अब बेला पनि बेला पनि चान्स दिन्छु सबैलाई चान्स दिन्छु सबै कुशल यो लोके कुशल दादा उता जानु नि देखेको छैन सबैलाई चान्स दिन्छु किपर भनेको हाम्रो यो अहिले हेर्छ त्यो भाइलाई चाहिँ धेरै राम्रो ल सुन गेम भनेको अब त्यति बेला अब हामी यतापट्टि फाइनल पुग्नु नसक्यो नि होइन सेम फाइनलमा आफ्नै केटाहरूसँग हालेको हाम्रो नाउ होइन तर त्यहाँ 15,000 रुपियाँ चाहिँ हामीले जित्नु पर्ने हुन्छ हामीले त्यहाँबाट लोकेन हामीले जित्यौँ भने हामीलाई पनि केही हुन्छ त्यो पैसाबाट चाहिँ अब जाने सवारी साधन भने हाम्रो अतिथि सवारी साधन स्पोन्सर गर्छ र्याम्बो काकाले के अरे स्पोन्सर गर्छ अनि सबैले जन्मदत्ता लिएर आउने एडमिन कार्ड हुन्छ डेट लेखेको साल पनि स्कुलमा माग्नु हौ जन्मदत्ता अनि ओरिजिनल दिनु हो त स्कुलमा चाहिँ फोटोकपी दिइरहनु ओरिजिनल हो सर मम्मीले माग्नु भन न के गर्ने भने धेरै क्या डिब्लिङ हान्ने होइन टक्क पास गर्दै 1 to 1 टचमै बरु सक्दो 1 टच टक वाल पास खेल्ने हो है त्यसै गरी एउटा पोल उतापट्टि दुईवटा पोल सो साथीहरू खानासाना पनि खाइसकेको अनि धेरै दिनपछि मैले भ्लग हालेको छु लास्टसम्म भ्लग हेरिदिनु होला माया गरिदिनु होला अनि न्यू लुक सँगसँगै अब न्यू के भन्छ त नयाँ यात्रा सुरु भयो मेरो अब न्यू लुकसँग नयाँ यात्रा सुरु नबोल्दा त बिचमा कपाल काटेर पुरा केटीहरूले पट्याउँछ भनेर मलाई भिडियोमा लिएको छैन म चाहिँ अविनाशको बुढी हो है होइन प्रमाण देखाइदिन्छु नि फेरि म त प्रमाण के देखाउँछौ चुम्मा गरेको फोटो त्यो आजको जेनेरेसनमा बहिनी दाजुमा दाजु बहिनीमा मुख लिप्स टु लिप्स किस हुन्छ हैन सो यस्तो कुरा भनेको यस्तै हो साथीहरू अनि कस्तो चमक त उपर आइराखेको है
निदा त मेरो ठुलै रहेछ नि हेर्नु त आम्मामा, सानो हो निदा त ठुलै रहेछ नि मेरो नि त्यो लामो कपाल हुँदाखेरि चाहिँ त्यस्तो निदारै छैन जस्तो देखेँ त सो अब यति भन्दै सी यु नेक्स्ट ब्लग होइन अनि त्यही हो अब अस्ति उति अब मेरो हल्का टेन्सनहरूले थोरै कामहरूले पनि मैले ब्लग हाल्नु नपाएको हो अब म फ्रेस भइसकेको छु माइन्ड फ्रेस पनि भइसकेको छ कपाल काट्दिएको यताबाट नि हावा छिर्छ यताबाट नि हावा छिर्छ यताबाट नि हावा छिर्छ यताबाट नि हावा छिर्छ जहाँबाट भन त्यहीँबाट दिमागमा हावा छिर्छ साथीहरू अब यति भन्दै सी यु नेक्स्ट ब्लग माया सपोर्ट गरिदिइराख्नु होला यो टक्लुलाई अस्ति उति झ्याप्ले भन्थेँ यो झ्याप्ले इट्स ब्याक भन्थेँ अब चाहिँ यो टक्ले इट्स ब्याक भन्दै भन्दा त ओहो ओहो सुनिन्छ नि ल सी यु है सी यु नेक्स्ट ब्लग